नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व र प्राथमिकता दिएर उठाउने गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही समेत बनाउँछौं। नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी सत्तारूढ दल नेकपाको विवादको विषयमा केन्द्रित हुनेछौं। विवादमा जेलिएको छ नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी र यही विवादको बीच यति बेला सचिवालयको बैठक जारी छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल वाक युद्ध पत्र युद्ध हुँदै यति बेला दस्तावेज युद्धमा उत्रिएपछि पार्टीभित्रको विवाद थप चर्किएको छ। यही विवादको बीच सचिवालयको बैठक बसिरहँदा दुवै पक्ष आफ्नो रणनीति बनाउन व्यस्त छन्। आजको बैठकमा अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूहले बेग्ला बेग्लै राजनीतिक प्रस्तावलाई एउटै बनाएर लैजानुपर्छ भन्ने पक्षमा ओली पक्षका नेताहरू देखेका छन् भने यति बेला यो विवाद निर्णायक मोडमा जाँदा दुवै पक्ष आफ्नो रणनीतिमा अगाडि बढेका छन् र फरक दस्तावेजलाई एउटै बनाएर लगियो भने समस्या समाधान हुन्छ भन्ने पक्षमा यति बेला विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू देखेका छन् भने विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह भने यति बेला यो विवादलाई केन्द्रीय समितिको बैठकसम्म लैजाने र बैठकबाटै समस्याको समाधान खोजिनुपर्ने र बहुमतको छडी लगाएर ओलीलाई पेल्ने रणनीतिमा छन्। तर यसअघि नै प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले भनिसकेका छन् यो सङ्क्रमणकालीन कमिटीको पद्धतिमा यति बेला अल्पमत र बहुमत होइन, यो बेला सहमतिमै निर्णय गरेर अगाडि बढ्नुपर्छ। यसो भनिरहँदा नेकपाको विवाद कसरी अघि बढिरहेको छ आज हामी विश्लेषकहरूसँग कुराकानी गर्छौं। विवाद कहाँ कसरी केमा केन्द्रित छ पार्टीका नेताहरूसँग कुराकानी गर्नेछौं। सुरुमा भने नेकपा भित्रको विवाद कसरी बढ्दै गयो यो रिपोर्ट हेरौं। नेकपा भित्रको विवाद बढिरहँदा दुवै पक्ष आफ्नो रणनीति बनाउन व्यस्त छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरूले दुवै अध्यक्षको प्रतिवेदन स्थायी हुँदै केन्द्रीय कमिटीमा लगेर छलफल गर्नुपर्ने पक्षमा छन् भने प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पक्षधर नेताहरू सचिवालयले सर्वमान्य प्रस्ताव बनाएर अघि बढाउनु पर्ने अडानमा देखिएका छन्। गत कार्तिक 28 गते बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले ओलीमाथि दर्जनभन्दा बढी आरोपसहित दस्तावेज पेश गरेका थिए। ओलीले पनि लिखित रूपमै त्यसको जवाफ दिइसकेका छन्। मङ्सिर 13 गते बसेको सचिवालय बैठकमा ओलीले 38 पृष्ठ लामो जवाफी दस्तावेज पेश गरेका थिए। विवाद बढिरहँदा संसदीय दलका उपनेता सुवास नेमुवाङ, विष्णु पौडेल लगायत केही नेताहरू दुवै अध्यक्षले आरोप प्रत्यारोप भन्दा पनि सहमति गरेर नयाँ दस्तावेज ल्याउनु पर्ने बताउन थालेका छन्। ओली पक्षका नेताहरू अहिले पार्टी एकता कायम राख्नका लागि भदौ 26 गतेको स्थायी समिति बैठकले गरेको निर्णय कार्यान्वयनमा लाग्नुपर्ने पक्षमा छन्। के थियो भदौ 26 गतेको निर्णय? गत असार 10 गतेदेखि बस्न सुरु गरेको स्थायी कमिटी बैठक भदौ 26 गते सकिएको थियो। स्थायी कमिटी बैठककै बिचमा नेकपा विभाजन उन्मुख देखिएको थियो। बैठक सुरु भएको मितिदेखि प्रधानमन्त्री ओलीको राजीनामा माग्न थालियो, जसका कारण ओलीको बैठकमा उपस्थिति हुने रुचि घट्न थाल्यो। त्यही बीचमा संसदको चालु अधिवेशन अन्त्य भयो। ओलीले अध्यादेश ल्याएर देश चलाउन खोजेको भन्दै पार्टीकै नेताहरूले त्यसको विरोध गरे। राष्ट्रिय सभा सदस्यमा उपाध्यक्ष वामदेव गौतमलाई लैजाने निर्णयको कार्यान्वयन हुन सकेन। दोस्रो पुस्ताका नेताहरूको सक्रियतामा महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदल बन्यो र पार्टी फुट रोक्ने प्रयास भयो। ओली प्रचण्डको सहमतिमा बनेको कार्यदललाई सचिवालयले अनुमोदन गरेपछि भदौ 6 गते विवाद समाधानका लागि 15 बुँदे प्रस्ताव तयार गरियो।
सोही प्रस्तावका आधारमा भदौ 26 गते स्थायी कमिटी बैठकको कार्यसूची तय गरिएको थियो। स्थायी कमिटी बैठकले गरेका निर्णयहरूमध्ये राजनीतिक नियुक्ति र मन्त्री परिषद हेरफेर 2 अध्यक्षको सहमतिमा र सचिवालय सदस्यको परामर्शमा गर्ने विषय महत्त्वपूर्ण थियो। यससँगै अध्यक्ष प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी चलाउने र ओलीले 5 वर्ष सरकार चलाउने निर्णय समेत स्थायी कमिटी बैठकले गरेको थियो। तर विवाद मत्थर हुनुको साटो फेरि विवाद बढ्यो। कसरी बाजियो त नेकपाको विवाद? स्थायी कमिटी बैठकपछि बसेका केही सचिवालय बैठकमा निर्णय कार्यान्वयन गर्नबारे छलफल चल्यो। अध्यक्ष प्रचण्ड छलफल र परामर्शका लागि निरन्तर प्रधानमन्त्री निवास बालुवाटार धाउन थाले। तर ओलीले सहमति र सचिवालयको निर्णय कार्यान्वयनको साटो एकलौटी निर्णय गरेर अघि बढ्न थाले। विवाद बल्झिनुको मुख्य कारण पार्टीसँग छलफल नै नगरी प्रधानमन्त्री ओलीले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका राजदूत सिफारिस गरे। महासचिव विष्णु पौडेललाई अर्थमन्त्री बनाउनेदेखि 3वटा मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरे। कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई हटाउन अविश्वासको प्रस्ताव पनि दर्ता भयो। पर्सामा ओली र प्रचण्ड नेपाल समूहका कार्यकर्ताबीच झडप भयो र झडपमा प्रचण्ड पक्षका कार्यकर्ता मुकेश चौरसियाको हत्यापछि प्रशासनले जाहेरी समेत लिन नमानेपछि अध्यक्ष प्रचण्डले ओलीको सार्वजनिक रूपमै आलोचना गरे। भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त गोयलले बालुवाटारमै पुगेर प्रधानमन्त्रीलाई भेटेको विषयलाई लिएर पनि प्रचण्ड नेपाल समूह चिडियो। यसरी ओली एकपक्षीय ढङ्गले अघि बढ्न थालेपछि अध्यक्ष प्रचण्डले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठसँग छलफल गरे र उनीहरूले अध्यक्ष ओलीले एकलौटी चल्न खोजेको निष्कर्षसहित पत्र लेखेर सचिवालय बैठकको माग गरे। त्यसपछि नेकपा भित्रको रडाको वाकयुद्ध हुँदै पत्र युद्धमा र पछिल्लो समय दस्तावेज युद्धमा परिणत भएको छ। अध्यक्ष प्रचण्डको दस्तावेजपछि ओलीको दस्तावेजले विवाद झन उत्कर्षसम्म पुर्याएको छ। विवाद समाधान गर्नुपर्ने धारणा। प्रचण्ड पक्षधर नेताहरू भन्छन् सचिवालयको निर्णय कार्यान्वयन गरेको भए समस्या नै आउने थिएन। सचिवालयले 5 वर्ष ओलीलाई प्रधानमन्त्री र दाहाललाई पार्टी अध्यक्षमा सुनिश्चित गरिए पनि ओलीकै पक्षमा गरिएको निर्णयको समेत ओलीले उल्लङ्घन गरेको दोस्रो तहको नेताहरूको बुझाइ छ। स्थायी कमिटी बैठकका निर्णयहरू कार्यान्वयन गर्नुपर्नेमा प्रधानमन्त्रीबाट कमजोरी भएको स्वयं ओली निकट नेताहरूले स्वीकार्ने गरेका छन्। पुनः सचिवालय बैठकमा समेत सहभागी नहुने मुडमा रहेका ओलीलाई गत मङ्सिर 2 गते बालुवाटारमा भेला भएका ओली निकट नेताहरूमध्ये गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङ, परराष्ट्र मन्त्री युवराज गेवाली लगायतका केही नेताहरूले ओलीलाई बैठक फेस गरेर जान सुझाव दिएका थिए। विगतका कमजोरी सच्याएर प्रचण्डसँग सहमति भन्दा पनि कमिटीको निर्णय मानेर अघि बढ्न ओली निकटका नेताहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। तर प्रचण्ड नेपाल समूह ओलीलाई बहुमतबाट पेल्ने दाउमा छन्। त्यसैले ओलीले सङ्क्रमणकालीन कमिटीको बहुमतको निर्णय नमान्ने बताउँदै आएका छन्। ओलीले द्वन्द्वकालीन मुद्दाको विषय झिकेर समेत प्रचण्डलाई झस्काउने र तर्साउन खोजेको देखिन्छ। ओलीले किन बहुमतको निर्णय नमान्ने बताइरहेका छन्। विधानतः पार्टी कमिटीमा सहमति नभए बहुमतबाट निर्णय गर्ने र त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। तर सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी सबैतिर ओली अल्पमतमा छन्। 9 सदस्यीय सचिवालयमा 5 जना ओली तर्का छन् भने स्थायी र केन्द्रीय कमिटीमा पनि ओलीका पक्षमा बहुमत छैन। यही कारण ओलीले आफ्नो प्रतिवेदनमा अल्पमत र बहुमतको खेल मान्य नहुने उल्लेख गरेका छन्। ओली इतर पक्षले भने सर्वसम्मतिमा निर्णय हुन नसके बहुमतले गरेका निर्णयहरू सबैले मान्नुपर्ने बताउँदै आएका छन्। उनीहरूले सचिवालय, स्थायी र केन्द्रीय कमिटी बैठकको मिति नै तोकेर सबै कमिटीमा ओलीलाई अल्पमतमा पार्ने र विवाद केन्द्रीय कमिटीमा छलफल गराउने पक्षमा छन्। तर दोस्रो पुस्ताका नेताहरू, महासचिव विष्णु पौडेल लगायतका नेता पार्टी एकता कायम राख्ने नयाँ दस्तावेज पेश गरेर अघि बढ्नुपर्ने पक्षमा देखिएका छन्। यति बेला यसरी सत्तारूढ दल नेकपाभित्र विवाद बढिरहेको छ र यो विवादले यति बेला नेकपा मात्र होइन
आम नेकपाका कार्यकर्ता र शुभचिन्तकहरूलाई त एउटा खल्लो बनाएको छ नै। यति बेला मुलुक हाँक्ने पार्टी या भनौँ सत्तारूढ दलभित्रको विवादले यति बेला राष्ट्रिय आवश्यकता र देशका विकास निर्माणदेखि कोरोना भाइरस महामारीसँग जुझ्नको लागि एउटा सुदृढ सक्षम सरकार चाहिनेमा यति बेला सरकार नागरिकको जीवन रक्षामा भन्दा पनि पार्टीको विवादमा अल्झनु पर्ने परिस्थिति पनि सृजना भएको छ। खास गरी नेकपाको विवाद कसरी समाधान हुन सक्छ र विवादको जरो र चुरोको विषयमा नेताहरूको बुझाइ र धारणा के छ, यस विषयमा यति बेला कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री समेत रहनु भएको छ शेरधन राई र उहाँ प्रदेश नम्बर 1 को नेकपाको सह इन्चार्जको जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ र पार्टी एकता प्रक्रियादेखि पार्टीको विवाद समाधानमा समेत उहाँले महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। उहाँसँग हामी थप यो विवादको विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद छ। विगतमा पार्टी एकतामा पनि तपाईहरू युवा पुस्ताका नेताहरूको भूमिका थियो, यो विवाद निरूपणको लागि पनि यहाँहरूको यो भूमिका रहेको छ, यहाँको स्वयं भूमिका पनि रहेको छ। हामीले यो पार्टी विवादको कुरा गर्नुपर्दा यति बेला पार्टी एकतापछि पार्टी सुदृढ ढङ्गले एउटा 5 वर्षको स्थायी सरकार, राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय चुनौतीसँग सामना गरेर अगाडि बढ्नुपर्ने थियो। तर यो विवादमा अल्झियो पार्टी। विवादमा अल्झिनुको कारण के लाग्छ यहाँलाई? कहाँनिर समस्या भयो अथवा विवाद अनावश्यक सृजना गरियो, के लाग्छ यहाँलाई? नेकपाभित्र उत्पन्न भएको विवाद र छताछुल्लो बाहिर पुगेका कुराहरूले यति बेला सिङ्गो कार्यकर्ता पङ्क्ति, समर्थक, शुभेच्छुक र आम जनतालाई नै चिन्तित तुल्याउने काम चाहिँ भएको चाहिँ छ। खास गरेर चाहिँ एउटा ठुलो पार्टीभित्र समस्याहरू रहनु, उत्पन्न हुनु, मतहरू बाजिनु सामान्य कुरा हो। तर पनि जुन प्रकारले, जुन प्रकृतिमा चाहिँ अहिले समस्याहरू चाहिँ बाहिर चाहिँ प्रकट भएका छन्, देखा परेका छन्, पोखिएका छन्, वास्तवमा यो चाहिँ एउटा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एकदमै एउटा अनौठो खालको चाहिँ अवस्था अहिले देखा परेको छ। यथार्थमा चाहिँ नेकपा कसरी बन्यो भन्ने बारेमा अहिले चाहिँ मैले धेरै कुरा भनिरहन पर्दैन। यो दुनियाँलाई चाहिँ जग जाहेर छ। दुईटा मतलब अलग बाटोमा रहेका कम्युनिस्ट पार्टीहरूले आफ्ना चाहिँ औपचारिक महाधिवेशनबाट निर्वाचित भएका कमिटीहरूलाई विघटन गरेर आफ्ना चाहिँ सैद्धान्तिक, आफ्ना चाहिँ वैचारिक कार्यक्रमहरूलाई समेत स्थगन गरे एउटा मतलब चाहिँ कम्प्रोमाइजिङ एउटा बिन्दुमा उभिएर बनेको नेकपा हो। हामीले त्यस कारणले दुईटा अध्यक्षको हामीले चाहिँ व्यवस्था गर्यौं। त्यस कारणले हामीले अन्तरिम संक्रमणकालीन एउटा विधि विधानहरू हामीले चाहिँ तर्जुमा गर्यौं र दुईजना अध्यक्षको चाहिँ सहमतिबाट दुईजना अध्यक्षको चाहिँ सहमतिबाट मात्रै मतलब चाहिँ प्रस्तावहरू चाहिँ तयार हुने, निर्णयहरू हुने भन्ने कुराको चाहिँ एउटा जगमा यो नेकपा बनेको छ र नेकपा अगाडि बढेको छ। तर पछिल्लो समय जुन प्रकारले समस्याहरू चाहिँ देखा परे ती समस्याहरूलाई पनि समाधान गर्नको निम्ति दुईजना अध्यक्षहरूले नै त्यसको उहाँले पहल गर्नुभयो। एउटा कार्यदल बन्यो, त्यो कार्यदलले रिपोर्ट बुझायो, त्यो रिपोर्टमाथि सचिवालयमा गम्भीरतापूर्वक छलफल भयो, सचिवालयले सर्वसम्मतिबाट अनुमोदन गर्यो। स्थायी कमिटीमा चाहिँ पुगेर भदौ 26 गते चाहिँ संस्थागत रूपमा, औपचारिक रूपमा सर्वसम्मतिबाट सबै कुराहरू बडो स्पष्ट ढङ्गबाट चाहिँ निर्णयहरू भएका छन्, कार्यविभाजनहरू भएका छन्। भदौ 26 को निर्णयमाथि टेकेर खुरुखुरु फटाफट आफ्नो आफ्नो परिभाषित कार्यक्षेत्रमा काम गर्नुपर्नेमा एक्कासी फेरि नयाँ प्रकारको चाहिँ समस्या अहिले देखा परेको छ र यो नै एउटा अनौठो चाहिँ एउटा मतलब चाहिँ भइराखेको छ सबैलाई। भदौ 26 को निर्णयमा किन नेताहरूले टेकेनन्, किन मतलब त्यो निर्णयलाई बोकेनन्, किन मतलब चाहिँ फटाफट मतलब आफ्नो परिभाषित एउटा चाहिँ कामहरू किन गरेनन् र अनावश्यक खालको चाहिँ कुराहरू किन मतलब यो तहमा चाहिँ बाहिर आए। जबकि आफ्नै पार्टीको पहिलो अध्यक्षलाई अर्को कार्यकारी अध्यक्षले आरोपित गर्नुपर्ने तहमा उहाँ किन पुग्नुभयो, किन त्यस प्रकारको चाहिँ एउटा तहमा उहाँले मतलब ओर्लिनु पर्यो। त्यस पश्चात गम्भीर कुराहरू जब चाहिँ कार्यकारी अध्यक्षबाट उठिसके पश्चात त्यो चाहिँ बाहिर सबै मिडियामा चाहिँ त्यो त्यसलाई छरिसके पश्चात सबैतिर त्यसलाई वितरण गरिसके पश्चात
स्वाभाविक रूपमा चाहिँ अर्का अध्यक्षले उहाँले गर्नुभयो, त्यो जवाब प्रस्तुत भयो र आजबाट सचिवालयको बैठक चाहिँ सुरु भएको छ। अलिकति सृजन यहाँनिर यो विवादको चुरोको विषयमा यहाँ 26 गतिको निर्णय कुरा गर्नुभयो। यहाँले असार 10 देखि भदौ 26 गतिसम्मको सचिवालय बैठकको निर्णय र निष्कर्ष के थियो भने कार्यकारी सहित पार्टी हाँक्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई र सरकार हाँक्ने जिम्मा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई भनिएको थियो। तर सरकार सञ्चालनको विषयमा महत्त्वपूर्ण विषयमा सल्लाह सुझाव र पार्टीसँग सहमति गर्ने अथवा सल्लाह गर्ने परामर्श गर्ने भनिएको थियो। तर एकाएक पार्टीसँग सल्लाह नगरी प्रधानमन्त्री ओलीले अमेरिका, बेलायत, दक्षिण अफ्रिका लगायतका मुलुकका राजदूत नियुक्ति गर्ने 3 जना मन्त्री पनि नियुक्ति गर्नुभयो। त्यसै गरी महेन्द्र बहादुर साई जो कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई हटाउन पनि चलखेल गरिएको देखि पर्सामा 2वटा समूह बीच चाहिँ भएको झडप, यहाँहरूकै पार्टीबीच भएको झडपमा जहाँ मुकेश चौरसियाको हत्या भयो, त्यो हत्यामा जाहेरी समेत लिन मानिएन, प्रचण्ड पक्षका नेता कार्यकर्ताको हत्या भयो। त्यसै गरी पछिल्लो समय भारतीय गुप्तचार संस्था रलाई समेत पार्टीसँग सल्लाह नगरी भेट्ने खालका गतिविधि भयो र पार्टीको निर्णय भन्दा पनि व्यक्ति सर्वे सर्वा हुने गरी अध्यक्ष केपी शर्मा ओली चल्नुभयो। त्यसैले पार्टीले व्यक्तिलाई चलाउने हो कि व्यक्तिले पार्टीलाई चलाउने, यो दुविधा भयो। त्यसैले पार्टी निर्णय पद्धति मान्नु भएन अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसैले हामीले बाध्यात्मक ढङ्गले यो आवाज उठाउन बाध्य भयौँ, पार्टीको निर्णय उहाँलाई मनाउनको लागि सबक सिकाउनु पर्ने अवस्था आयो भन्नुहुन्छ नि प्रचण्ड नेपाल समूह त। अब यी कुराहरू बाहिर उहाँहरूले ल्याउनु भएको छ अनि तपाईँले ती कुराहरूलाई नै अहिले चाहिँ प्रसङ्गवश मतलब जिज्ञासामा जोड्नु भएको छ। तर सत्य त्यो होइन भन्ने कुरा त सचिवालयको बैठकमा प्रधानमन्त्री र मतलब चाहिँ पहिलो अध्यक्ष केपी शर्मा ओलीले प्रष्ट रूपमा राखिसक्नु भएको रेकर्ड त्यो बाहिर आइसकेको छ। किनभने उहाँले यी सबै विषयहरूमा तपाईँले जति विषयहरू तपाईँले जोड्नुभयो यी विषयहरूमा चाहिँ उहाँले आवश्यक मतलब छलफल गर्नुभएको छ, परामर्श गर्नुभएको छ र कार्यकारी अध्यक्षको समेत सहमति लिएर मन्त्रीहरूको पछिल्लो नियुक्तिको कुरा होस् वा राजदूतहरूको कुरा होस्, ती कुराहरू चाहिँ त्यस प्रकार चाहिँ निर्णय चाहिँ भएको कुरा त्यो पछिल्लो उहाँको आफ्नो त्यो प्रस्ताव आफ्नो प्रस्तुतिमा पनि आइसकेको छ। उहाँले मिडियाहरू मार्फत पनि त्यो भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि यी कुराहरू चाहिँ सत्य होइनन्। त्यसो हुँदाखेरि एकपक्षीय रूपमा चाहिँ पार्टीको निर्णय मानेन, यो गरेन त्यो गरेन, मनपरी ढङ्गले चाहिँ प्रधानमन्त्रीले यो गर्यो त्यो गर्यो भन्ने कुराहरू एउटा मतलब चाहिँ आरोपका रूपमा मात्र यी कुराहरू चाहिँ आएका छन्। मैले जोड्न खोजेको कुरा के हो भने कार्यकारी अध्यक्षले सङ्गठनात्मक पार्टीको समग्र कामको अगुवाई गर्ने, नेतृत्व गर्ने, महाधिवेशन केन्द्रित हुने भन्ने परिभाषित र जिम्मेवारी छ। त्यताको पाटोमा कमरेड प्रचण्ड कार्यकारी अध्यक्षले के गर्नुभयो भन्ने प्रश्न पनि उठेको छ। अब त्यतातिरको कामतर्फ अब एक पाइला चाहिँ अगाडि नबढ्ने, एक पञ्चो कामको सुरुवात नगर्ने, अनि यता तपाईँको चाहिँ 24 घण्टा मतलब 2 अध्यक्षको बिचमा छलफल भएको, परामर्श भएको, कतिवटा मन्त्रालयहरू बाँडफाँड गर्ने, को मान्छे राख्ने, को नराख्ने, के गर्ने, विकल्पहरू, पहिलो नम्बर विकल्प यो, दोस्रो यो, तेस्रो यो, मतलब हरेक सबै कुराहरू त बाहिर मिडियामा आएकै थियो नि। त्यसो हुँदाखेरि परामर्श भएन, छलफल भएन भन्ने कुरा चाहिँ यो यथार्थ होइन, सत्य होइन। त्यो कुरा चाहिँ स्वयं प्रधानमन्त्री र पार्टी अध्यक्षले त्यो कुरा प्रष्ट पारि पनि सक्नु भएको छ। अब जबरजस्त भनिरहने हो भने त भन्नु केही पनि छैन। त्यसो हुँदाखेरि चाहिँ यो जुन तहमा स्थिति पुगेको छ नि, अब यसको पछाडि बाध्यता के छ भन्ने कुराको एउटा प्रश्न अहिले जिज्ञासा सर्वसाधारण सबैमा चाहिँ उठिराखेको छ कि एउटा यो पार्टीभित्रको विवादले आम पार्टी कार्यकर्ता, तपाईहरू दोस्रो पुस्ताका नेता, एउटा स्थायी सरकार, कम्युनिस्ट आन्दोलन, त्यसै गरी विश्वभर चाहिँ एउटा बिस्तारै बिस्तारै सेलाउँदै गएको कम्युनिस्ट आन्दोलन उर्वर भएर आएको छ र एउटा सशक्त सरकार बन्यो, स्थायी सरकार, यसले राष्ट्रिय स्वाधीनता जनजीविकाका सवाल सबै हल गर्छ भन्ने आशा र अपेक्षा थियो। यसले चाहिँ आम कार्यकर्तादेखि नेपाली जनता समेत शुभेच्छुकहरू समेत निराश भएको अवस्था छ। यो नेकपाको विवादले आखिर जुनजोगी आयो नि कानै चिरेको भने जस्तो पनि लागिरहेको छ नागरिकलाई। यो समस्याको जरो चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ? विवादको चुरो चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? मुख्य गरी प्राविधिक विषय हो अथवा चाहिँ अलिकति केपी शर्मा ओली चाहिँ अलिकति एकलौटी ढङ्गले चल्न खोज्नु भएको हो अथवा चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहले अलिकति बढी
पार्टीमा भन्दा सरकारमा भागबण्डामा बढी रुचि देखाउनु भएको हो अथवा यहाँहरूको सैद्धान्तिक समस्या कहाँनिर हो? अब हो, यही जिज्ञासा सबैलाई, देशभरिका कार्यकर्ताहरूको पङ्क्तिमा आम जनतामा यही जिज्ञासा छ कि देशमा इतिहासमा पहिलोपटक यति गतिलो यति बलियो सरकार बनेको छ। 2/3 लगभग चाहिँ हाराहारीमा चाहिँ अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीले त्यो म्यान्डेट प्राप्त गरेको छ र अहिलेको मतलब चाहिँ सरकारले असाध्यै सफलता र उपलब्धिहरूका साथमा काम पनि गरिराखेको छ। एउटा नयाँ मतलब चाहिँ रेकर्डहरूका साथमा त्यो राष्ट्रिय मतलब चाहिँ ताको मामलादेखि लिएर विकास र समृद्धिको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई मूर्त रूप दिने काममा असाध्य चाहिँ उत्साहजनक ढङ्गबाट चाहिँ कामहरू सरकारले चाहिँ गरिराखेको छ। अब यसमा समग्र मतलब पार्टी पङ्क्तिलाई चाहिँ परिचालित गर्नुपर्ने हो र त्यसको स्वामित्व चाहिँ लिएर आम जनताहरूको बिचमा चाहिँ पार्टी पङ्क्तिलाई चाहिँ पुर्याउनु पर्ने हो। यसको निम्ति मतलब पार्टी केन्द्रीय कमिटीको बैठकले समीक्षा गरेर मूल्याङ्कन गरेर सरकारले गरेका चाहिँ राम्रा कामहरूको फेरस्त तयार गरेर यी कुरालाई व्यापक गरेको थियो। तर कोभिडका कारणले त्यो अभियान चाहिँ स्थगन भयो। भनिसकेपछि केन्द्रीय कमिटीले समेत सरकारको कामहरूलाई समीक्षा गरेर मूल्याङ्कन गरेर असाध्य राम्रा उपलब्धि र सफलताहरूको चाहिँ निष्कर्ष चाहिँ निकालेर जनताको बिचमा जाने एउटा निर्णय निष्कर्ष निकाल अगाडि बढिराखेको कम्युनिस्ट पार्टीमा 81 केही महिना पछाडि चाहिँ सरकारले केही पनि गरेन, प्रधानमन्त्रीले केही पनि गरेन भन्ने जस्ता कुराहरू चाहिँ गरेर विवाद चाहिँ सिर्जना भयो र लगभग चाहिँ एउटा चाहिँ पार्टी अब एउटै नरहनेको भर्तीमा पुगिसकेको अवस्थामा कार्यदल बन्यो। 2 जना अध्यक्षले बडा गम्भीरतापूर्वक सोच्नुभयो, कार्यदल बन्यो, त्यसले सम्पूर्ण मतलब समस्याहरूको सोलुसन गर्ने एउटा प्याकेज उनले प्रस्तुत गर्यो र भदौ 26 को स्थायी कमिटीले निर्णयहरू गर्यो। तर फेरि उत्पन्न भयो। भनिसकेपछि विवादको जड के हो भन्ने कुराका बारेमा अहिले सबैले जिज्ञासा गरिरहेका छन्। अब यसैमा चाहिँ अब जवाफ चाहिँ नेताहरूले दिन सक्नु पर्यो कि यथार्थमा चाहिँ न सिद्धान्तको विवाद छ, न विचारको विवाद छ, न नीतिको विवाद छ, केही पनि छैन। अब यसमा चाहिँ किन मतलब चाहिँ 2 महिना 3 महिना धैर्य गर्नको निम्ति हाम्रा नेताहरूले किन गाह्रो भयो? केपी शर्मा ओलीले भनिसक्नु भएको छैन दुनियाँलाई? उहाँले केही दिन अगाडिको चाहिँ सचिवालयको बैठकमा समेत उहाँको रिटर्न मतलब चाहिँ उहाँको प्रस्तावमा लिखतमा पनि त आइसकेको छ कि महाधिवेशनबाट चाहिँ बिदा लिने कुरा उहाँले गरिसक्नु भएको छ। धेरै पहिला पनि उहाँले भनिसक्नु कि म दोहोरिएर अध्यक्ष फेरि बन्ने होइन, अर्को निर्वाचन पछाडि म प्रधानमन्त्री चाहिँ दोहोरिने होइन भनेपछि त त्यसपछि हुने भने त कमरेड प्रचण्ड नै होला, त्यसपछि हुने भनेको त माधव नेपाल नै होला भनिसकेपछि उहाँलाई 2 महिना 3 महिना कुर्नको निम्ति किन गाह्रो भयो? 2 वर्ष मतलब चाहिँ चुनाव अर्को चुनाव कुर्नको निम्ति सन्देश दिने हामी, त्यसैको निम्ति गठबन्धन हुँदै एकतामा बाँधिने अनि 2 वर्ष पुग्दा नपुग्दै सरकार परिवर्तन गर्ने कुरा, नेतृत्व परिवर्तन गर्ने कुरा गरेर यसको सन्देश के जान्छ अनि देशमा मतलब चाहिँ स्थिति के हुन्छ? हामी पछि पनि जोडिन्छौँ। हुँदाखेरि संहिता कसरी कार्यान्वयन हुन्छ? त्यसैले यो मतलब के हो बाध्यता? किनभने पार्टीमा मतलब विग्रह र समस्या सिर्जना नगरिकन नहुने खालको के बाध्यता छ? होइन भने त भदौ 26 को निर्णयले प्रष्ट रूपमा चाहिँ नेताहरू अगाडि बढ्नको निम्ति मार्गदर्शन मात्रै होइन, प्रष्ट रूपमा मतलब चाहिँ कार्य विभाजन चाहिँ परिभाषित एउटा चाहिँ भनेपछि सारमा यहाँले भन्दाखेरि विवाद समाधानको लागि के सुझाव छ यहाँको छोटोमा? हजुर, यहाँको विवाद समाधानको लागि सारमा सुझाव के छ छोटोमा भनिदिनुस् न। मेरो सारमा के छ भन्दाखेरि नेताहरूले असाध्य नै ठन्डा दिमागले सोच्नुपर्छ। पार्टीलाई विक्रममा लाने, विभाजनमा लाने, टुक्राउने, फुटाउने सुविधा अनुमति नेताहरूलाई छैन। हाम्रो खबरदारी छ, 10औं लाख कार्यकर्ताहरूको यो खबरदारी छ। यो टुट्नको निम्ति फुट्नको निम्ति बनेको पार्टी होइन, मुलुक बनाउनको निम्ति, देश र जनताको भाग्य र भविष्यको चाहिँ निर्माण गर्नको निम्ति बनेको यो पार्टी हो। यो एकता त्यसरी नेकपा बनेको हो। त्यसो हुनाले चाहिँ अहिले जुन प्रकारले चाहिँ प्रस्तावको नाममा जुन प्रकारले आरोपित भएर केही कुराहरू चाहिँ दर्ज भए, बाढी आदि इत्यादि, त्यहाँबाट समस्या उत्पन्न भयो। अब खुरुक्कै आरोपित कुराहरूलाई चाहिँ फिर्ता गरेर एउटा मतलब चाहिँ नेकपाको चाहिँ प्रस्ताविक प्रतिवेदन बनाउनको निम्ति एउटा मतलब चाहिँ छुट्टै टिम निर्माण गरेर त्यसले मतलब चाहिँ अहिले आएका सकारात्मक 2 अध्यक्षहरूबाट चाहिँ आएका कुराहरू जसले दिशानिर्देश नेकपालाई गर्छ, जसले मतलब बाटो देखाउँछ हो, ती कुराहरूलाई चाहिँ समेटेर त्यसलाई मर्ज गरेर अनि एउटा सिङ्गो समग्र नेकपाको चाहिँ एउटा
प्रस्ताव बन्नुपर्छ, त्यो प्रतिवेदन बन्नुपर्छ र महाधिवेशनमा चाहिँ केन्द्रित गर्नुपर्छ र सम्पूर्ण कुराहरूको फैसला महाधिवेशनबाट गर्नुपर्छ। त्यसका निमित्त अब यो गणितको खेलमा होइन, गणितको खेल गर्ने अनुमति छैन यो पार्टीले अहिले। केपी शर्मा ओलीले भनिसक्नु भएको छ, हामी कार्यकर्ताहरूले भन्छौँ कि यो दुईटा औपचारिक मतलब चाहिँ पार्टीहरू विघटन भएर बनेको यो सङ्क्रमणकालीन चाहिँ अवस्थाको चाहिँ पार्टी हो यो। अहिले मतलब यहाँ चाहिँ टाउको गनेर बहुमत छुट्टै सल्लाह गरेर यो त्यो भन्ने खालको हिसाब किताबबाट यो नेकपा अगाडि बढ्दै निर्णयहरू हुँदैन। त्यसो हुँदाखेरि त्यो मनस्थितिबाट मुक्त भएर अहिले मतलब उठेका कुराहरूलाई गम्भीरतापूर्वक मनन गरेर राम्रा कुरालाई मर्ज गरेर अन्य कुरालाई फिर्ता गरेर एउटा मतलब छुट्टै प्रस्ताव र प्रतिवेदन तयार गर्नुपर्छ। त्यसको निम्ति सचिवालयले निर्णय त्यस प्रकारको लिनुपर्छ र नेकपालाई चाहिँ सिङ्गो एक डिक्का बनाएर चाहिँ जानुपर्छ। मुलुकलाई घात गर्ने, जनतालाई घात गर्ने र आम नेता कार्यकर्ताहरूको चाहिँ भविष्यमाथि खेलवाड गर्ने काम दुईजना अध्यक्ष र सचिवालयका नेताहरूले यो वा त्यो नाममा, यो वा त्यो महत्त्वाकांक्षाको नाममा, तुष्टिको नाममा वा कुनै दबावको नाममा त्यो गर्न चाहिँ मिल्दैन। त्यो सुविधा, त्यो अनुमति छैन। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका प्रदेश नम्बर 1 का सह इन्चार्ज एवं नेकपाका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो। उहाँलाई विशेष गरी केपी ओली पक्ष नेताको रूपमा पनि पार्टीभित्र चिन्ने गरिन्छ र यति बेला उहाँले पनि बहुमत अल्पमत होइन, सङ्क्रमणकालीन विशेष गरी यो कमिटी हो र त्यसैले बहुमत अल्पमत भन्दा पनि सहमतिमा जानुपर्छ र देशभरि नेता कार्यकर्ताहरूको खबरदारी छ कि पार्टी या यो नाम अथवा त्यो नाममा विभाजन गर्ने छुट कसैलाई छैन र दुवै अध्यक्षले सहमतिमा पार्टी एकताको रक्षा गर्नुपर्छ भन्ने उहाँको धारणा थियो। र यति बेला हामी नेकपाका पोलिट ब्युरो सदस्य एवं प्रभावशाली नेता डाक्टर भीम रावलसँग कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी नेकपाभित्रको विवाद बढिरहँदा अध्यक्ष प्रचण्ड र माधव नेपाल समूहले विशेष गरी पार्टी भनेको सङ्गठनको आधारमा चल्ने हो र सङ्गठनको प्रणालीको आधारबाट पार्टीभित्र सर्वसहमतिबाट कुनै पनि निर्णय हुन नसके पार्टीभित्र बहुमतीय प्रणालीबाट सङ्गठन चल्छ र पार्टीले सरकार चलाउने हो अथवा सरकारका मन्त्रीले प्रधानमन्त्रीले पार्टी चलाउने होइन, पार्टीका सदस्य गएर सरकार चलाउने र पार्टीको नीति सिद्धान्त र मार्गनिर्देशन अनुसार सरकार चल्नुपर्छ र व्यक्ति ठुलो होइन, पार्टी सर्वसर्वा हो। त्यसैले पार्टीको विधि विधान नियम पद्धति अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मान्नु भएन भन्ने उहाँहरूको आरोप छ र विशेष गरी भदौ 26 गतेको निर्णयमा फर्किनुपर्छ भनेर यति बेला प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो तर्कलाई अगाडि सार्नु भएको छ। यसको पछाडि के देखिन्छ भने भदौ 26 गते जुन सचिवालय बैठकमा निर्णय भएको थियो, जुन निर्णयमा सचिवालयको बैठकले विशेष गरी 5 वर्षसम्म अध्यक्षको जिम्मेवारी, कार्यकारी अध्यक्षको जिम्मेवारी पार्टी हाँक्ने गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने र त्यसै गरी सरकार हाँक्ने, सरकारको नेतृत्व हाँक्ने जिम्मेवारी भने यति बेला ओलीलाई दिने गरी निर्णय भएको थियो र तर त्यो निर्णय हुँदाहुँदै पनि विवाद बढेको छ र फेरि त्यही निर्णयमा फर्किनुपर्ने आग्रह भइरहेको छ। यति बेला हामी डाक्टर भीम रावल पोलिट ब्युरो सदस्य नेकपाका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने क्रममा छौँ र केही प्राविधिक कारणले गर्दा अहिले हामीले उहाँसँग कुराकानी गर्न सकेनौँ। केही क्षणमा उहाँसँग जोड्नेछौँ। त्यसभन्दा अगाडि अध्यक्ष यति बेला केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले जुन सचिवालय बैठकमा राजनीतिक प्रस्ताव पेश गरेपछि उहाँलाई जवाफ दिनुभएको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग डाक्टर भीम रावल आउनुभएको छ। यद्यपि उहाँको यति बेला फ्रेमिङ मिलिरहेको छैन र त्यो कारणले गर्दा अलिकति हामीले कुराकानी गर्न थोरै कठिनाइ भएको छ। डाक्टर साहब, हामी यहाँसँग कुराकानी गर्ने क्रममा छौँ, यहाँको फ्रेम अलिकति मिलेको छैन, त्यो कारणले गर्दा मैले यहाँसँग कुराकानी गर्न सकेको छैन। एकपटक फ्रेम यहाँले रोटेट सायद गरिदिनु भयो भने, हामीले क्यामेरा रोटेट गरिदिनु भयो भने कुराकानी गर्न अझ सहज हुन्थ्यो। यहाँसँग हामी यो कुराकानीको प्रक्रियामा छौँ। यसलाई
यति बेला उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। डाक्टर भीमराव नेकपाका प्रभावशाली नेता हुनुहुन्छ र सँगसँगै उहाँले पार्टी एकतादेखि यो विवाद समाधानका लागि विभिन्न विकल्पसहित सघन ढङ्गले राजनीतिक र वैचारिक छलफलमा सक्रियताका साथ सहभागी बन्दै आउनु भएको छ र पार्टी एकतालाई सुदृढ मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिको रूपमा पनि उहाँ पार्टीभित्र स्थापित हुनुहुन्छ। यद्यपि यति बेला नेकपाको विवाद बढिरहँदा समाधानको उपाय पनि विभिन्न विकल्पसहित छलफल भइरहेको छ। डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? डाक्टर साहब, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु, म रोटेट गर्न खोज्दैछु। रोटेट थोरै यहाँले यसलाई प्राविधिक अलिकति रोटेट गरेर मिलाइदिनु भए हामी आभारी हुने थियौँ, सहज हुने थियो कुराकानी गर्न। यति बेला नेकपाको विवादको विषयमा आज हामी केन्द्रित छौँ र नेकपा विशेष गरी नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलभित्र यो विवाद बढिरहँदा यति बेला सत्तारूढ दलको विवादले समस्या पैदा गरेको छ। हामी उहाँसँग यति बेला कुराकानी गर्ने क्रममा छौँ। थोरै प्राविधिक कठिनाइले गर्दा उहाँको हामीले यो भिडियो अर्थात् उहाँलाई प्रत्यक्ष देख्न सकिरहेको छैनौँ। त्यसभन्दा अगाडि हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ र त्यसपछि उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेपछि त्यसको जवाफ निकै कडा ढङ्गमा दिनुभएको थियो ओलीले। यति बेला त्यो प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको दस्तावेजमा अध्यक्ष दाहालको प्रतिवेदनमाथि कस्तो जवाफ प्रस्तुत भएको थियो त, यो रिपोर्ट हेरौँ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले जवाफी प्रतिवेदन पेश गरेका छन्। उनको प्रतिवेदनमा जवाबभन्दा बढी प्रचण्डप्रति प्रश्नहरू छन्। कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले पेश गरेका प्रतिवेदनमा आरोपहरूसहित ओलीलाई प्रश्न थियो। त्यसको जवाब स्वरूप ओलीले प्रचण्डलाई पनि प्रश्न गरेका छन्। प्रचण्डलाई ओलीको प्रश्न, जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला? पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वार कि पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटोवाद, प्रतिवाद, संवादको हो कि वाद प्रतिवाद र विग्रहको? राजनीतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन भयो। निर्वाचनको परिणाम स्वीकार्न कति गाह्रो भएको थियो? कसरी छानबिन समिति बनाएर तपाईँको फेस सेभिङ गर्नु परेको थियो? सबै सम्झना छ नि, होइन र? निर्वाचन परिणामपछिको पार्टी एकता गर्ने सम्मको सहमति 24 घण्टामै उल्ट्याउने निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? अनि यसले पनि तपाईँ सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? एकलव्य जस्तै खाली सरकारमा मात्र तपाईँको ध्यान दृष्टि र प्रधानमन्त्री र सरकारको स्थायित्व विरुद्ध निरन्तर रागका कारण राजनीतिक स्थिरता विरुद्ध कस्तो सन्देश गइरहेको छ ख्याल गर्नुभएको छ नि? महाधिवेशनबाट विचार, सङ्गठन, संरचना र नेतृत्व खुला प्रतिस्पर्धाका आधारमा चयन गर्न तपाईँ तयार हो? के स्थायी कमिटी बैठकले मलाई अध्यक्ष पदबाटै निलम्बन या बर्खास्त गरेको थियो र? के सचिवालयले विधान संशोधन गरेर पार्टीमा एकजना सेरोमोनियल अध्यक्ष, अर्को एक्जिक्युटिभ अध्यक्ष हुने व्यवस्था गरेको थियो र? कमिटीमा खुल्ला खुलस्त छलफल गरेर निष्कर्षमा पुग्ने ठाउँ हुँदाहुँदै नेताहरूलाई निश्चित मान्यतामा ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपेचको आवश्यकता किन पर्यो? कमिटीमा विषयगत रूपमा हुने छलफल, सहमति र असहमति तथा त्यस आधारमा हुने गतिशीलतालाई बन्धित बनाउनु पर्ने आवश्यकता किन पर्यो? कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा पाउनु भएको अध्यक्ष कमरेडले आफ्नो भागमा परेको काममा प्रगति कति गर्नुभयो? पछिल्लो चोटि 15 दिनभित्र सम्पन्न गर्ने भनिएको एकीकरणको काम अहिले कहाँ पुग्यो? सचिवालय बैठकमा 10 दिनभित्रका यस सम्बन्धी लिखित प्रस्ताव ल्याउँछु भन्नुभएको प्रस्ताव तयार भयो? त्यसको रोडम्याप के कस्तो बन्यो? मेरो कारणले हुन नसकेको भए तपाईँले गर्नुभएको गृह कार्यमा केमा र कहाँ मेरो अवरोध रह्यो? महाधिवेशनको तयारीको लागि बस्ने केन्द्रीय कमिटी बैठक एजेन्डा तय गरेर के गृह कार्य गर्नुभयो र त्यसमा मसँग तपाईँले के सहयोग माग्नुभयो? म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका तपाईँलाई आफू स्वयंले पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीमा आएको बाढीमा सहजीकरण गर्न भनेर अनुमति दिएको विराटनगर स्थित भारतीय सम्पर्क कार्यालय जस्तो मामुली विषय समाधान गर्न पनि किन गाह्रो पर्यो? यी र यस्तै धेरै प्रश्न ओलीले प्रचण्डलाई गरेका छन्। मतपत्र च्यातिएको प्रश्नदेखि पार्टी सङ्गठन हाँक्न नसकेको प्रसङ्गहरू उठाइएको छ। अध्यक्षको हैसियतका प्रश्नहरू पनि उठाइएको छ। अब नेकपाले यी दुई अध्यक्षहरूको प्रतिवेदनमा छलफल गर्नेछ।
यो रिपोर्टबाट पनि थाहा हुन्छ यसरी आरोपै आरोप तिर्स्याएका छन् विशेष गरी अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई पनि। यति बेला पार्टी विवादको चुरोको के हो त यो विषयमा कुराकानी गर्नको लागि डाक्टर भीम रावल हामीसँग हुनुहुन्छ, नेकपाका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, उहाँसँग थप कुराकानी गर्नेछौँ। डाक्टर साहब यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला नेकपाको विवाद भजौ 26 गतेले मत्थर पारेको थियो, जुन सचिवालयको बैठकले कार्यकारी अध्यक्ष सहितको जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई र 5 वर्षीय सरकार हाँक्ने जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएर विवाद निमिट्यान्न पारेको जस्तो देखिएको थियो। तर एकाएक विवाद फेरि उत्कर्षमा आयो, यसको कारण के हो? तपाईँले भन्नुभयो जस्तै गत भदौ 26 गते र ती निर्णयहरू स्वयं पार्टी अध्यक्षहरू, त्यसपछि सचिवालय, हाम्रो थाई कमिटी र अन्य कमिटीहरूले कार्यान्वयन गर्ने कुराहरूको श्रृङ्खला समेटिएका थिए। तर ती निर्णयहरू कार्यान्वयन भएनन्। मैले यो तपाईँसँग कुरा गर्नुभन्दा अगाडि जुन तपाईँले केही कुराहरू भन्नुभयो, ती सबै कुराहरूका सन्दर्भमा त थाई कमिटीको बैठक स्वयंले महत्त्वपूर्ण निर्णय गरेर ती कुराहरू अगाडि बढ्नुपर्ने थियो। त्यसमा कुनै थप कुराहरू गर्नुपर्ने भने फेरि बैठक बस्नुपर्ने थियो। न ती निर्णयहरूको कार्यान्वयन भयो, न ती निर्णयहरू कार्यान्वयन कसको कारणले हुन सकेन, कहाँ समस्या पर्यो, तत्सम्बन्धमा जुन कमिटीले निर्णय गरेको थियो न त्यो कमिटीलाई जानकारी गराइयो। फलस्वरूप मतभेदहरू बढे र विवाद नयाँ चरणमा प्रवेश गर्यो र अहिले हामी त्यो विवादको सामना गरिरहेका छौँ। त्यो सँगसँगै कर्णाली प्रदेशको प्रसङ्ग आयो, जहाँ त्यहाँ मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याइयो। थाई कमिटीले प्रदेश सरकार र सङ्घीय सरकार भन्ने निर्णय हुँदाहुँदै त्यो कहाँ मुख्यमन्त्रीलाई परिवर्तन गर्नुपर्छ, कहाँ मन्त्रीलाई छलफल गर्नुपर्नेमा त्यहाँ त्यस्तो प्रकारको घटना घट्यो। त्यसले थप मतभेदलाई चर्कायो। त्यसको साथसाथै अरू कतिपय सरकारका कामहरू, जस्तो उदाहरणको लागि भारतीय गुप्तचर प्रमुखको नेपाल भ्रमण भयो, त्यसको बारेमा कुनै नेतृत्वलाई जानकारी न अगाडि भयो न पछाडि गराइयो। यस्ता कुराहरूले समस्या बढेको हो। तर पनि जतिसुकै समस्या कसरी प्रधानमन्त्री तथा पार्टी अध्यक्ष समक्ष अरू नेताहरूले बैठकको लागि पहिले मौखिक माग गर्नुभयो, त्यसपछि मौखिक रूपमा माग गर्दा पनि बैठक भएन भने उहाँहरूले लिखित रूपमा दिनुभयो। तर त्यो लिखित रूपमा बैठकको माग गरेर गरिएको आग्रहको उत्तरमा अर्का अध्यक्ष तथा प्रधानमन्त्रीजीबाट जसरी 10 पृष्ठ लामो पत्र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको नाममा प्रेषित गरियो, त्यसले अर्को अध्यक्षले पनि जवाब दिनुपर्ने स्थिति सिर्जना भएर यो अहिले कसैले यस पत्र युद्ध भनेका छन्, यसलाई पद्ध त नभनौँ, तर यसरी आफ्ना धारणा राख्नुपर्ने अवस्था सिर्जना भएर अब यसमा पार्टीको बैठकमा छलफल गर्ने, पार्टी विधान अनुसार त्यसमा प्रक्रियामा जाने काम भयो भने निसन्देह नै एउटा निष्कर्षमा पुग्न सक्दछौँ र त्यसले अन्तमा एउटा निश्चित बाटो लिन सक्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अहिलेको विवाद चाहिँ यहाँहरूले भने जस्तै रका प्रमुखलाई भेट्नेदेखि लिएर सरकारमा 3 जना मन्त्रीहरू नियुक्ति गर्नेदेखि लिएर बेलायत लगायतका मुलुकमा राजदूत नियुक्ति प्रक्रियादेखि धेरै विषयमा पार्टीसँग छलफल नगरी एकलौटी पार्टी अध्यक्ष एवं प्रधानमन्त्री अगाडि बढ्न खोजेको भनेर जुन नेपाल त्यसै गरी प्रचण्ड समूहले आरोप लगाइरहनु भएको छ। तर उहाँहरू भन्नुहुन्छ यो कुण्ठा मात्रै हो, उहाँहरू पार्टीको काम केही नगर्ने, जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी हाँक्न दिएको, सिन्को नमास्ने, अलि खाली सरकारमा ध्यान दृष्टिगोचर भागभण्डा खोज्ने, यो कारणले गर्दा उहाँले सरकारले अगाडि बढ्न दिनु भएन। त्यसैले पार्टीभित्र समस्या त माधव नेपाल समूह र प्रचण्डले चाहिँ निम्ति आएको भन्ने उहाँहरूको आरोप छ नि। त्यही अब एकतर्फी आरोप मात्रै हुन हेर्नुहोस्, त्यो तथ्य त्यो होइन। तथ्य थाई कमिटी भन्दा अगाडि पार्टीमा अन्तर्विरोध देखा पर्यो, मतभेदहरू चर्केर गए, थाई कमिटीको बैठकमा समेत ती कुराहरू पीडित भए, बैठक अवरुद्ध भयो, त्यसपछि कार्यदल बन्यो, कार्यदलको प्रतिवेदनको आधारमा थाई कमिटीले निर्णय गर्यो। त्यो निर्णयको कार्य गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा अध्यक्षजीबाट जुन प्रकारले अरुचि देखाइयो र तत्सम्बन्धमा अगाडि कुनै पनि कामहरू नगर्ने किसिमको जुन प्रवृत्ति देख्यो, समस्या त्यहाँबाट उत्पन्न भएको हो। यदि ती निर्णयहरू कार्यान्वयन भइदिएको भएदेखि
सानोतिनो मतभेदहरू हुन्थ्यो होला, तर हामी अगाडि बढ्न सक्थ्यौँ। उदाहरणको लागि हाम्रो पार्टी केन्द्रीय कमिटीका अध्यक्षहरूको कामको सम्बन्धमा हाम्रो विधानको धारा 18 को 6 मा गरिएको छ र त्यसमा कुनै अध्यक्ष 1 नम्बर कुनै 2 नम्बर भनिएको छैन र त्यसमा अध्यक्षहरूले गर्ने काम तोकिएको छ। त्यस्तै गरेर जब मतभेद हुन्छ, मतभेद भइसकेपछि त्यो मतभेदको कसरी हामी समाधान गर्ने भन्ने सन्दर्भमा हाम्रो पार्टी विधानको अध्याय 13 को हाम्रो धारा 59 मा बैठकको व्यवस्था छ। बैठक माग गरेमा कसरी बैठक गर्नुपर्छ भन्ने सम्बन्धमा उदाहरणको लागि 25% सम्बन्धित कमिटीका सदस्यहरूले बैठकको माग गरेमा बैठक 15 दिनभित्र बोलाउनु पर्ने व्यवस्था छ। त्यसको साथसाथै यदि मतमतान्तर भयो भने के गर्ने, मतमतान्तर भयो के गर्ने भन्ने सम्बन्धमा पार्टी विधानको धारा 60 मा बहुमतको निर्णय पार्टी निर्णय भन्ने उपशीर्षक छ। त्यो उपशीर्षकको कमा के भनेको छ भने एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन बैठकहरूमा सबै विषयमाथि छलफल गर्न जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रिया मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। त्यसको खमा के भनेछ भने निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धित एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन वा बैठकहरूमा लिखित रूपमा प्रस्तुत गर्नुपर्नेछ। फरक मत प्रस्तुत गर्ने सदस्यले आफ्नो मत छलफलमा लैजान माग गरेमा र सम्बन्धित कमिटीले आवश्यक ठानेमा। डाक्टर साहब, यहाँले यो विधानको विषय र यो विधानमा उल्लेखित नियम पद्धतिका कुरा सुनाइरहँदा अध्यक्ष केपी शर्मा ओलीले यो अहिलेको सङ्गठन भनेको सङ्क्रमणकाली सङ्गठन हो, महाधिवेशनबाट आएको होइन, त्यसैले यहाँ अल्पमतको कुरा मानिँदैन, यहाँ सहमतिको कुरा मानिन्छ। अब भदौ 26 मा फर्किनुपर्छ भनेर अध्यक्ष ओली निकट नेताहरूले पनि भनिरहेका छन्। अब यस्तो अवस्थामा संक्षेपमा भनिदिनुहोस्, विवाद समाधान कसरी गर्ने? हामी समय पनि निकै कम छ, छोटोमा भनिदिनुहोस्। म एकदमै छोटोमा भन्छु। यो थाहा पाउनु किन पर्यो भने तपाईँको प्रश्नले पनि यो मैले भन्न आवश्यक ठाने। विधेयक प्रक्रिया खुलाइ त्यो छलफलमा लैजान सकिने भने मैले विधानको धारा 60 तपाईँलाई पढेर सुनाएँ। किन सुनाएँ भन्दाखेरि यदि यो अन्तरिम विधान हाम्रो राजनीतिक प्रतिवेदनको कुनै अर्थ हुँदैन भने यो बनाएको छु। अनि त्यसो भए अन्तरिम कालमा यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गर्ने केही पनि छैन, यो शून्यमा छ यो पार्टी। अनि यो विधान जुन मैले तपाईँलाई यो विधानको धारा 60 पढेर सुनाएँ, अनि यो धारा 60 को कुनै औचित्य छैन। किन बनाएको त? यो मतमतान्तर भएमा बहुमतबाट निर्णय हुन्छ भने किन लेखेको त विधानमा? त्यसकारण यो अन्तरिम समय भएको हुनाले यहाँ विधि हुँदैन, कानुन हुँदैन, नियम हुँदैन, राजनीतिक प्रतिवेदन हुँदैन, विचार हुँदैन, सिद्धान्त हुँदैन भन्ने तर्क कसैले दियो भने यो बडा हास्यास्पद कुरा हुन्छ। यद्यपि सहमतिबाट जाने हो भर्सक। त्यो सहमतिबाट यहाँ भनेकै छ नि, सहमति हुने, सहमति नभएपछि बहुमतले निर्णय गर्ने भनेर योसँग अमिल्दो अभिव्यक्ति कसैले दियो भने त्यो विधान सम्मत पनि हुँदैन, पार्टीको प्रक्रिया सम्मत पनि हुँदैन। जहाँसम्म चाहिँ निकास के हो भनेर तपाईँले जुन अहिले भन्नुभयो, निकासको कुरा म त्यही भन्दैछु। पार्टीमा छलफल गर्ने हो, तथ्य सत्यको आधारमा बैठकले निर्णय गर्ने हो र सहमति खोज्नुपर्छ। राष्ट्र र जनताका समस्या आवश्यकता आकाङ्क्षाहरूलाई सर्वोपरि राखेर अगाडि जानुपर्छ। तर मिलेन भने पार्टी अनिर्णयको बन्दी हुँदैन। पार्टीको बैठकले निर्णय गर्छ, त्यहाँ छलफल हुनुपर्छ। कसैप्रति आग्रह होइन, तथ्यको आधारमा सत्य पत्ता लगाएर अगाडि जान्छ। पार्टी जानुपर्छ। जहाँसम्म फुटको कुरा कसैले गर्यो भने फुट त देश जनताप्रतिको धोका हो, गद्दारी हो, पार्टीप्रतिको अपराध हो भन्ने कुरा मैले अगाडि पनि भनिसकेर नेपाल कम्युनिस्ट पार्टीका नेकपाका अधिकांश सदस्य नेता कोही पनि फुटको पक्षमा हुनुहुन्न, त्यसको विरुद्धमा हुनुहुन्छ। हस्, यहाँलाई यो समय संवाद र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपाका पोलिट ब्युरो सदस्य एवं प्रभावशाली नेता हुनुहुन्थ्यो र हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी विवादमा नेकपा भन्ने विषयमा केन्द्रित रहेका छौँ र विभिन्न रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। त्यसै गरी नेकपाका नेताद्वय शेरधन राई र त्यसै गरी डाक्टर भीम रावलसँग कुराकानी गऱ्यौँ। यति बेला भने डाक्टर सुरेन्द्र केसी, जो नेपालको वामपन्थी आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ, उहाँसँग रहेर थप नेकपाको विवादको विश्लेषणात्मक कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद बाबु।
यति बेला नेकपा भित्रको विवाद निकै उत्कर्षमा पुगेको छ। पार्टी फुटको टिक्का टिप्पणी चर्चा परिचर्चा पनि चलेको छ। यद्यपि पार्टी फुटको कसले जिम्मेवारी लिने त्यो कारणले पार्टी फुट चाहिँ हुँदैन, यो यति बेला भागबण्डाको विवाद मात्रै भनिएको पनि छ। यो विवादलाई यहाँले कसरी हेर्नु भएको छ? यो विवाद मैले देख्दा राजनीतिक र सैद्धान्तिक नभइकन स्वार्थ र पद र प्रतिष्ठाको विषय भएको हुनाले यो यस्तै हुन्छ, यहाँ पुग्छ, यसरी विसर्जित हुन्छ अथवा बर्बाद हुन्छ अथवा चल्टिन्छ, त्यस्तो कुरा अनुमान गर्न राजनीतिक रूपमा एकदम गाह्रो छ मैले देख्दा। यति बेला नेकपा फुट्ने चर्चा परिचर्चा पनि चलिरहेको छ। तपाईँले नेपाली वामपन्थी आन्दोलनमा स्वयं विद्यावारी गर्नुभएको छ र नेताहरूको पात्र प्रवृत्ति उनीहरूको सैद्धान्तिक वैचारिक क्षमतादेखि धेरै विषयमा यहाँ जानकार हुनुहुन्छ। यो पार्टी फुट उन्मुख हुने सम्भावना चाहिँ कति देखिन्छ नि? मैले अघि भने नि यो वैचारिक र सैद्धान्तिक प्रश्न नगरेको हुनाले यो ठ्याक्कै यस्तो हुन्छ र भन्न सजिलो छैन। यो चाहिँ स्वार्थको कुरा भएको हुनाले, खान्तेपिन्ते लेनदेनको कुरा भएको हुनाले, खान्तेपिन्ते भागभण्डा र लेनदेन मिल्ने बित्तिकै आनको तान फरक पर्ने हुन्छ। जुट्न आँटेको कुरा जुट्ने सम्भावना हुन्छ, जुट्न आँटेको फेरि टुट्न पनि सक्छ। किनभने स्वार्थ नमिल्ने बित्तिकै त स्वार्थी तत्त्वले छ आफ्नो स्वार्थको लागि त अब निकै परको खराब काम पनि गर्न सक्ने हुन्छ। त्यसकारण राजनीतिक सैद्धान्तिक भए यी सैद्धान्तिक विषयमा यसको यस्तो उसको यस्तो आधारमा एउटा एक्सप्रेसन लिनुहुन्थ्यो, त्यो नभएको हुनाले एक्सप्रेसन लिने एकदम गाह्रो छ। यहाँले यो विश्लेषण गरिरहँदा यति बेला फुटको विषय यकिन गर्न सकिँदैन, यो सैद्धान्तिक भन्दा पनि लेनदेनको विषय मिल्ने साथ हलुने विवाद भनिरहँदा लामो प्रक्रियाबाट नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै जुट्दै फुट्दै टुक्रिँदै आएर यति बेला एउटा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिरहेको छ। यो पार्टीको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ एउटा वाम विश्लेषकको हैसियतले? अब राजनीतिक रूपमा त आफ्नै प्रकारको एउटा वामपन्थी रुझान हाम्रो देशमा छ। थर्ड वर्ल्ड कन्ट्रीमा त्यो रहि नै रहने कुरा हुन्छ। यद्यपि विश्वव्यापी रूपमा अहिले यो प्रतिरक्षाको स्थितिमा छ, तर राजनीतिक रूपमा यो एउटा शक्ति रहिरहने कुरा त छँदैछ। तर अब नेपालको वाम आन्दोलन चाहिँ अब मतको राजनीतिमा ब्यालट पोलिटिक्समा आइरहेको हुनाले 2/3 समेत हासिल गरेको र यो गर्छु भनेर यिनीहरूले ठुलो वचन दिएको, त्यसमा हामीहरूले पनि अब यो नाकाबन्दी लगायतको मुद्दामा ठिकै छ भन्ने खालको अभिप्राय दिएको हुनाले अहिले यो वाम शक्तिले यत्रो ठुलो प्रतिनिधित्व हासिल गरेको। तर त्यस यताका 3 वर्षमा उसले लगातार जो बेइमान गर्यो, मतदाताहरूमाथि जो घात गर्यो, त्यसपछि मलाई के लाग्छ भने आगामी दिनमा आज काङ्ग्रेसको स्थिति जहाँ छ नेकपाको स्थिति ठ्याक्कै त्यही हो। यति बेला यो नेकपा भित्रको विवादको कारणले गर्दा कम्युनिस्ट आन्दोलनप्रति नै एउटा वितृष्णाको अवस्था सृजना भएको छ। सैद्धान्तिक वैचारिक रूपमा पार्टीलाई एउटा निखारेर लाने भन्दा पनि नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ सिद्धान्त विचार भन्दा पनि एउटा व्यवसाय चलाउने जस्तो एउटा कम्पनीको रूपमा स्थापित भयो। खास वास्तविक कम्युनिस्ट पार्टी हुन सकेनन्। त्यो कारणले गर्दा पनि पार्टीभित्र यस्ता विवाद सृजना भइरहेको भन्ने टिप्पणी हुने गरेको छ। यसमा यहाँको दृष्टिकोण के छ? यो त अब उनीहरूको यो जुन पार्टी एकता हुँदाखेरि 2.5 वर्ष प्रधानमन्त्रीत्वको बाटोबाट अगाडि जाने र 2 वर्षभित्रमा महाधिवेशन गरी सबै संरचनाहरू, पार्टीका समितिहरू, नेतृत्वको विषय, सिद्धान्तको प्रश्नहरू सबै चाहिँ त्यस मार्फतबाट चाहिँ समाधान गर्ने भन्ने यिनीहरूको सहमति थियो। तर ती सबै देखाउने कुरा थिए। मुख्य कुरा चाहिँ ठुलो शक्ति आर्जन गर्ने र 13 हाउसमा जाने, शक्ति हत्याउने, ढलिमली गर्ने, यो भन्ने कुरा थियो। भित्र चाहिँ यो थियो। बाहिर जति राजनीतिक सैद्धान्तिक कम्युनिस्ट भने पनि त्यो कम्युनिस्टसँग सम्बन्धित कुरा थिएन, स्वार्थसँग सम्बन्धित, चुनाव जित्नेसँग सम्बन्धित कुरा मात्रै थियो। तर शक्तिमा पुगिसकेपछि एकलौटी जसरी केपी ओलीले स्वेच्छाचारी र एकलौटी ढङ्गले जसरी ढलिमली गर्ने एउटा आशय देखाएर प्रचण्डले 2.5 वर्षको कुरा यो भागबण्डाको हामीले विषयको कुरा गरिरहँदा अन्तिममा अब हामी यहाँहरूसँग अलिक पछि पनि जोड्यौँ, हामीसँग समय पनि कम छ। डाक्टर साहब, यो विवाद चाहिँ तत्काल मत्थर हुने सम्भावना देख्नुहुन्छ कि यहाँले विवाद लम्बिने सम्भावना देख्नुहुन्छ? छोटोमा त्यो त मैले अघि भनिहालेँ। यो लेनदेन खान्ते पिन्ते कुरा भएको हुनाले ठ्याक्कै यो हुन्छ यो हुँदैन भन्न एकदमै गाह्रो छ।
अब खान्ते मिल्यो भने आजै पनि अब आज केक काटेर बैठक सुरु गरे अरे भन्ने सुन्छु। अब केक काट्नेले भरे चिकुवा खायो भने ठुलो कुरा भएन, मिल्न पनि सक्ने हुन्छ। तर मासुको चाना कसलाई ठुलो पर्यो कसलाई सानो पर्यो भन्ने हो भने त फेरि नमिल्ने पनि कुरा हुन्छ। त्यस कारणले वैचारिक सैद्धान्तिक प्रश्न नभएको हुनाले ठ्याक्कै यस्तो हुन्छ भन्यो भने त्यो अपरिपक्वता हुन्छ। सबै सम्भावनाहरूलाई अहिले ओपन राख्नुपर्छ, मिल्न पनि सक्छ, फुट्न पनि सक्छ, सबै सम्भावना हुन्छ। हस्, यहाँलाई यो विचार र समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र केसी, नेपालको वामपन्थी आन्दोलनको विषयमा विद्यावारिधि गर्नुभएको थियो उहाँले। र उहाँले नेकपाको विवाद लेनदेनमा चलेको हुनाले, सैद्धान्तिक नभएको हुनाले यसै भन्न सक्ने अवस्था छैन पार्टीको भविष्यको विषयमा र एकताको विषयमा भन्ने संक्षेपमा उहाँको विश्लेषण रह्यो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विवादमा नेकपा भन्ने विषयमा केन्द्रित रह्यौँ र नेकपाको विवादको विभिन्न पाटापक्षको चर्चा परिचर्चा गऱ्यौँ। यति बेला राष्ट्रिय आवश्यकता भनेको सबै पार्टीहरू सुदृढ मजबुत हुनुपर्छ र स्थायी र दिगो सरकारसहित राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र जनजीविकाको सवाललाई परिपूर्ति गर्ने र नेपाली नागरिकको जीवनस्तर र राष्ट्रिय विकास र अर्थतन्त्रमा योगदान दिने गरी त्यो समर्पणको साथ पार्टी निर्माण र सरकार सञ्चालनको अपेक्षा आम नागरिकले गरिरहेका छन्। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।